सोबियु निर्वाचनको तयारी छोडेर नेवी सङ्घमा आफै कुटाकुट। काङ्ग्रेसमा मन्त्री बन्न तीव्र लबिङ, देउवा निवासमा दिनहुँ सांसदको भिड। उपेन्द्र र महन्तसँग भोट माग्दै सुवास नेमवाङ। जडीबुटीको निकासी पैठारीलाई व्यवस्थित गर्न नीतिगत सुधारका लागि सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। प्रहरी ऐन संशोधन गर्ने प्रस्ताव अर्थ मन्त्रालयमा। सरकारले निजी क्षेत्रका समस्यालाई गम्भीर रूपमा लिएको छ, मन्त्री नारायण काजी श्रेष्ठको भनाई। पनौतीको महाअनुष्ठानमा एमाले अध्यक्ष ओली। पल शाहलाई सफाई दिने फैसला विरुद्ध अदालत बाहिर प्रदर्शन। मादक पदार्थ सेवन गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षले कुटे प्रधानाध्यापक। पशुपति क्षेत्रमा अतिक्रमित संरचना हटाउन महानगरको 24 घण्टे अल्टिमेटम। सँगै फिल्म रिलिज भएपछि दीपक र अनुमलले दिए एकअर्कालाई शुभकामना। बिन्दवासिनी म्युजिकका सञ्चालक रेग्मी विरुद्ध 5 वर्ष कैद सजाय माग। र पिएनजी विरुद्ध नेपालले पायो 180 रनको लक्ष्य। लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदा झैं आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौं। समाचार अवधिभर हामीसँगै रहेर साथ दिनुहोला। आउनु समाचार सुरु गरौं नेवी सङ्घमा कुटपिट भएको प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालय तथा विद्यार्थी संगठनहरू आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तयारी गरिरहँदा नेपाल विद्यार्थी संघ भने आन्तरिक मुठभेडमा उत्रेको छ। त्रिवीले प्रकाशित गरेको कार्यतालिका अनुसार सोबियु निर्वाचन हुने अवधि 3 साता पनि बाँकी छैन। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले शुक्रबारदेखि सोबियु निर्वाचनको कार्यतालिका कार्यान्वयन गर्ने क्रममा छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी संघमा सोबियु निर्वाचनलाई नै लिएर विवाद चुलिएको छ। संस्थापन र इतर पक्षको विवाद बढ्दै जाँदा बिहीबार दुई पक्ष कुटाकुटमा उत्रिएका छन्। त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा सोबियु निर्वाचनका लागि दुई पक्षले प्रतिनिधि खटाएको विवाद मिलाउन बसेको छलफलमा नै कुटपिट भएको छ। छलफल चलिरहेको समयमा नेवी संघ अध्यक्ष दुचाङ शेर्पा पक्षले आफ्ना कार्यकर्तालाई कुटेको इतर पक्षले आरोप लगाएको छ। पूर्व कोषाध्यक्ष शिव रिजाल कुटपिटबाट घाइते भएका छन्। टाउकोमा बढी चोट लागेका रिमालको उपचार स्टार अस्पतालमा भइरहेको छ। नेवी संघ अध्यक्ष शेर्पाले त्रिवी कीर्तिपुरका लागि केन्द्रीय प्रतिनिधि पदम भट्टराईलाई तोकेका थिए। नेता शेखर कोइराला पक्षधरले प्रवीण कैनीलाई प्रतिनिधि बनाएको थियो। दुई पक्षबाट केन्द्रीय प्रतिनिधि हुँदा विवाद बढ्यो। केन्द्रीय प्रतिनिधि को हुने विवाद मिलाउन दुई पक्षको बैठक बिहीबार बसिरहेको थियो। संस्थापन पक्षका विद्यार्थी नेताका अनुसार इतर पक्षले प्रतिनिधि बनाएका कैनी नै पहिले हातपातमा उत्रेको आरोप लगाएको छ। कैनीले संस्थापन पक्षले प्रतिनिधि बनाएका पदमलाई थप्पड हानेको नेवी संघ अध्यक्ष दुजाङ पक्षको दाबी छ। विवाद साम्य भइसकेपछि 40-50 जनाको समूह प्रवेश गरी आफ्ना विद्यार्थी नेतालाई आक्रमण गरेको शेखर पक्षका विद्यार्थी नेता प्रेमिका राणा मगरले बताइन्। आफ्नो प्रतिनिधि र दुजाङले पठाएको प्रतिनिधि बीच वार्ता हुँदै गर्दा केटा पठाएर आफ्नो साथीहरूलाई आक्रमण गरेको राणा मगरले बताइन्। टियुको विद्यार्थी गएर कुटेका होइनन्, बाहिर ल्याएर कुटाएका हुन्। रिमाल कुटिएपछि इतर पक्ष आक्रोशित बनेर संघको केन्द्रीय कार्यालय तोडफोडमा उत्रियो। अनामनगर स्थित केन्द्रीय कार्यालयमा बिहीबार साँझ इतर पक्षका कार्यकर्ताले तोडफोड गरी भौतिक क्षति पुर्याएका छन्। प्रतिनिधिकै विषयले विवाद उत्पन्न भएकाले शुक्रबार नयाँ प्रतिनिधि अध्यक्ष शेर्पाले खटाएका छन्। पुरन रोकायालाई प्रतिनिधि बनाइएको छ। सत्तारोहणको पर्खाइमा रहेको नेपाली काङ्ग्रेसभित्र मन्त्री बन्न सांसदले लबिङ तीव्र पारेका छन्। राष्ट्रपति निर्वाचनले सत्ता समीकरण उलटपुलट भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारमा सहभागी हुने काङ्ग्रेसको तयारी छ। राष्ट्रपति निर्वाचनपछि मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ। 8 दलीय गठबन्धनमा मन्त्री परिषद विस्तारबारे अनौपचारिक छलफल भइरहेको छ। बिहीबार प्रधानमन्त्री प्रचण्डले पनि मन्त्री परिषद विस्तारको गृह कार्य भइरहेको बताएका थिए। 8 दलीय गठबन्धनमा केन्द्र र साथै प्रदेशको सरकारका साथै संसदीय समिति सभापतिमा एकैपटक गठबन्धनभित्र सहमतिको तयारी छ। 25 सदस्यीय मन्त्रीमण्डलमा अहिले प्रधानमन्त्री, 5 मन्त्री र 1 राज्य मन्त्रीको मात्र सहभागिता छ। प्रधानमन्त्री, 4 मन्त्री र 1 राज्य मन्त्री माओवादीबाट छन् भने जनमत पार्टीबाट 1 मन्त्री सरकारमा सहभागी रहेको अवस्था छ। बाँकी 16 मन्त्री र 3 राज्य मन्त्री 8 दलीय गठबन्धनमा सम्बद्ध 6 दलका लागि भागभण्डा हुनेछ। काङ्ग्रेस, जसपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, लोसपा र जनमोर्चा सरकार बाहिरै छन्। सांसदको संख्याको अनुपातमा मन्त्रालय भागभण्डाको मापदण्ड बनाउनु पर्ने पक्षमा काङ्ग्रेस छ। गृह वा अर्थ, परराष्ट्र, स्वास्थ्य सहित 10 मन्त्रालयमा काङ्ग्रेसको दाबी छ। नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेमाङले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गरेका छन्। नेमाङ र ठाकुर बीच शुक्रबार राजधानीमा भेटवार्ता भएको हो। भेटवार्तामा राष्ट्रपतिका उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गरेका छन्। भेटका क्रममा उम्मेद्वार नेमाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेका र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताएका लोसपा नेता राजेन्द्र महतले जानकारी दिए। उनले आफू 8 दलीय गठबन्धनमा सहभागी रहेकाले पार्टीको बैठकबाट नै यसबारे निर्णय
गर्ने जवाफ दिएको बताएका छन्। उनले भने हामी 8 दलीय गठबन्धनमा सहभागी छौं र पनि उहाँले आग्रह गर्नु भएको छ, हाम्रो अध्यक्षले पार्टीको बैठकमा आग्रह गर्छौं, कुरा गर्छौं भन्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जडीबुटीको निकासी पैठारीलाई व्यवस्थित गर्न सरकारले नीतिगत निर्णय गर्ने बताएका छन्। महर्षि वैदिक फाउन्डेसन र नेपाल आयुर्वेद चिकित्सक संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गुणस्तरीय आयुर्वेद औषधि उत्पादनतर्फ उन्मुख आयुर्वेद औषधि कम्पनीको प्रवर्धनका लागि आयुर्वेद औषधिको उत्पादनका लागि अत्यावश्यक जडीबुटीको निकासी पैठारीलाई व्यवस्थित गर्न नीतिगत निर्णय गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सरकारका तर्फबाट 300 वर्ष पुरानो इतिहास बोकेको सिंहदरबार वैद्य खानालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइने बताए। राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रलाई पूर्ण रूपमा क्रियाशील बनाई नेपाललाई रैथाने जडीबुटीको अध्ययन अनुसन्धानलाई द्रुत गतिमा अगाडि बढाउन आवश्यक नीतिगत निर्णय गरिने उनले बताए। उनले प्रत्येक प्रदेशमा आयुर्वेद औषधि उत्पादन केन्द्र, जडीबुटी संकलन एवं प्रशोधन केन्द्रको स्थापनाको नीति लिइने बताए। उनले स्वास्थ्य पर्यटनलाई प्रवर्धन गर्न आयुर्वेद पञ्चकर्म योग ध्यान कार्यक्रम सञ्चालन गर्न अस्पताल उपचार केन्द्रहरू स्थापना गरिने बताएका छन्। भारत सरकारले उच्च प्राथमिकतामा राखेको आयुर्वेद अनुसन्धानको कार्यलाई नेपालमा पनि निरन्तरता दिन आवश्यक सहकार्य गर्ने उनले बताए। गृह मन्त्रालयले प्रहरी ऐन 2012 लाई संशोधन गर्ने प्रस्ताव अघि बढाएको छ। गृह मन्त्रालयले ऐन संशोधनको मस्यौदा सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। बिहीबार गृह मन्त्रालयले संशोधन मस्यौदा अर्थ मन्त्रालयमा पठाएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिए। नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि हटाउन 2079 मङ्सिरमा गृह मन्त्रालयले प्रस्ताव गरेको थियो। सो प्रस्ताव अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा फन्को मारेर पुनः गृह मन्त्रालयमा फिर्ता भएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश ल्याएर प्रहरीमा 30 वर्ष सेवा गरेपछि अवकाशमा जानुपर्ने बाध्यात्मक व्यवस्थालाई हटाउन लागेको थियो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेसँगै अध्यादेश मार्फत 30 वर्ष हटाउने प्रयासमा ब्रेक लाग्यो। प्रहरी ऐन 2012 लाई संशोधन गर्न मस्यौदा तयार गरेर अघि बढाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव जितेन्द्र बस्नेतले जानकारी दिए। ऐन संशोधन प्रस्तावमा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अवकाशमा जाने बाध्यतालाई हटाउन प्रहरी नियमावली 2079 को नियम 127 लाई ऐनमा समावेश गर्न प्रस्ताव गरिएको छ। उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले अहिले समग्र अर्थतन्त्र र निजी क्षेत्रमा देखिएको समस्यालाई सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। आज आयोजित खिचापोखरी न्युरोड व्यापार संघको 15औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनलाई सम्बोधन गर्दै उनले सरकार निजी क्षेत्रका समस्या समाधानमा हल गर्न प्रयत्नशील रहेको जानकारी दिए। निजी क्षेत्रको सहकार्यमा मात्र आर्थिक समृद्धि सम्भव रहेको पनि उनको भनाइ छ। अहिलेको राष्ट्रिय साझा कार्यभार देशलाई समृद्ध बनाउनु हो, यो कार्यभार कुनै एक पक्षले मात्र पूरा गर्न सक्दैन भन्ने स्पष्ट छ। निजी क्षेत्र समस्यामा रहेको बारे सरकार जानकार छ उनले भने। आर्थिक क्षेत्रलाई गतिशील बनाउन राज्यको दायित्व रहेको पनि उनले बताए। निजी क्षेत्रका समस्या समाधानका लागि सरकारले पहल गरिरहेको उनको भनाइ छ। आफ्नो दायित्व पूरा गर्नका लागि सरकार र निजी क्षेत्रका लागि आफ्ना भूमिका छन्। निजी क्षेत्रमा देखिएका समस्यालाई सरकारले गम्भीर रूपमा लिएको छ, समाधानका लागि छलफल पनि भइरहेको छ मन्त्री श्रेष्ठले भने। पनौती नगरपालिका 2 स्थित आदित्य मोक्षधाममा बिहीबारबाट महाअनुष्ठान सुरु भएको छ। यो महाअनुष्ठान इतिहासकै अनौठो र विलक्षण प्रयोग गरिएको ओम आदि फाउन्डेसनले गरेको हो। महाअनुष्ठान सुरु भएसँगै मोक्षधाममा भक्तजनहरूको घुइँचो लागेको छ। यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाअनुष्ठानको कार्यक्रममा सहभागी हुन पनौती आएका छन्। अध्यक्ष ओलीले बालगुरु आदित्यलाई भेटेका छन्। विश्व कल्याण एवं संकट निवारणको उद्देश्यले आयोजना गरिएको महाअनुष्ठानमा नेपालका विशिष्ट व्यक्तिहरूको सहभागिता रहने आदि फाउन्डेसनले जनाएको छ। अनुष्ठानमा 10 कुण्डीय तान्त्रिक एवं मान्त्रिक हवन समेत गरिनेछ। अग्नि एवं जलकुण्डका रूपमा लिएको सो हवनमा देवी भागवत मात्रै होइन, 7 पुराण एवं दुर्गा सप्तशती चण्डी पाठ र 4 वेद पाठ पारायण 4 दिशामा गरिने भएको छ। फाउन्डेसनका सदस्य सचिव क्याप्टेन रामेश्वर थापाले 3 दिनसम्म दिव्य शिवलिङ्ग एवं हिमालयन प्रतिस्थापन, पृथ्वी यन्त्र, नवरत्न नागमणि, मकाली स्थापना, मकार यन्त्र प्रतिस्थापन, चित्त अग्नि साधन र 1008 शिवलिङ्ग प्रतिष्ठा एवं विधिवत अनुष्ठान गरिने बताए। बाल यौन दुरुपयोगको मुद्दामा जिल्ला अदालत नवलपुरबाट दोषी ठहर भएका अभिनेता पल शाह पूर्ण विक्रमलाई सफाई दिएको फैसला विरुद्ध उच्च अदालत पोखरामा प्रदर्शन भएको छ। न्यायालयको गलत नजिर स्थापना गर्न लागेको भन्दै एक समूहले शुक्रबार उच्च अदालत पोखरामा 1 घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। उच्च अदालतले यौन दुर्व्यवहारलाई सामान्यकरण गरेको भन्दै उच्च अदालत पोखराको प्रवेशद्वारमा केही युवा युवतीले भेला भएर प्रदर्शन गरे। विरोध प्रदर्शनमा सहभागीले न्यायालयले गल्ती गर्ने अधिकार छैन, पितृसत्ताको पहरेदार बनेको न्यायालय होशियार, न्यायालयले नै अन्याय गर्दा न्यायको अपिल कहाँ गर्ने, पोलेर बोलेको बलात्कारलाई प्रवर्धन गर्ने, संस्कार बन्द गरौं लगायतको प्ले कार्ड बोकेका थिए।
अभिभावक भेला स्थगन नगरेको भन्दै उदयपुरका एक विद्यालय व्यवस्थापन समितिका अध्यक्षले प्रधानाध्यापकमाथि हातपात गरेका छन्। आफू अनुकूल भेला नबोलाएको भन्दै बागेश्वरी आधारभूत विद्यालय गोहिया उदयपुरगढी गाउँपालिका 6 का अम्बर बहादुर कार्कीमाथि व्यवस्थापन समितिका वर्तमान अध्यक्ष टस बहादुर राईले हातपात गरेका हुन्। विद्यालयको अभिभावक भेला सञ्चालनका क्रममा मादक पदार्थ सेवन गरी पुगेका राईले 81 प्रहमाथि ज्यान मार्ने धम्की दिँदै हातपात गरेको स्थानीय ढकबहादुर राउतले जानकारी दिए। नयाँ नेतृत्व चयनका लागि बोलाइएको भेला पटक पटक रोक्न आदेश दिएको नमान्दा आफूमाथि हातपात भएको प्रह कार्कीले बताए। व्यवस्थापन समितिको कार्यकाल पूरा भएपछि नयाँ नेतृत्वको लागि भेला बोलाइएको हो उनले भने। अध्यक्षज्यू सधैँ आफू अनुकूल खोज्नुहुन्छ, कति पटक सार्नु। कार्यक्रम स्थलमा नै हातपात भएपछि प्रह कार्की कार्यक्रम छोडेर प्रहरी चौकी नेपालटारको शरणमा पुगेका छन्। घटनाको शिक्षक सम्बन्ध 3 संगठनले निन्दा गर्दै तत्काल दोषीमाथि कारबाहीको माग गरेका छन्। शुक्रबार उदयपुरगढी गाउँपालिका स्तरीय नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष श्यामबहादुर कार्की, नेपाल शिक्षक संघका अध्यक्ष पदम बहादुर तामाङ र अखिल नेपाल शिक्षक संगठनका सहसचिव उद्धव बहादुर कार्कीले संयुक्त विज्ञप्ति जारी गर्दै दोषीलाई कडा कारबाही गरी विद्यालयलाई शान्तिपूर्ण वातावरणमा कायम राख्न अपील गरिएको छ। पशुपति क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घण्टाको अल्टिमेटम दिएको छ। महानगरपालिकाको टोलीले पशुपति क्षेत्रमा गरिएका अतिक्रमण संरचनाको निरीक्षण गरेपछि ती संरचना हटाउन निर्देशन सहितको अल्टिमेटम दिएको हो। पशुपति क्षेत्र विकास कोषबाट 1 रोपनी जग्गा वार्षिक रु 50,000 भाडामा लिएर 10 रोपनी जग्गा गौशाला धर्मशालाका नाममा सञ्चालन भइरहेको पाइएको महानगरले जनाएको छ। यसैगरी पशुपति क्षेत्रका 20 वटा भन्दा धेरै सटर बिना दर्ता सञ्चालन भइरहेको महानगरको निरीक्षणमा भेटिएको छ। धर्मशालाले नक्सा पास बिना नै संरचना निर्माण गरेको पाइएकोले त्यस्ता संरचना हटाइने महानगरले जनाएको छ। छक्का पान्जा 4 र छड्के 2 यस वर्षका प्रतीक्षित फिल्म हुन्। दीपक राज गिरी र अनमोल केसीको शीर्ष भूमिका भएकाले पनि दर्शकमाझी फिल्मलाई लिएर चासो छ। एउटै मितिमा फिल्म आउँदा पक्कै पनि बक्स अफिसमा प्रतिस्पर्धा हुने भइहाल्यो। तर यी दुई कलाकारले एकअर्कालाई शुभकामना दिँदै सहिष्णुता प्रदर्शन गर्ने प्रयास गरेका छन्। फिल्म जुद्ध निर्माता र कलाकार एकापसमा बाजाबाज गर्ने प्रवृत्ति विरुद्ध यी दुईजना अभिएको महसुस गर्न सकिन्छ। यी दुईले सामाजिक सञ्जालबाट एकअर्कालाई शुभकामना दिएका छन्। गिरीले छड्के 2 र केसीले छक्का पान्जा 4 लाई शुभकामना दिएका हुन्। दुवै फिल्मका पोस्टर सेयर गर्दै उनीहरूले एकअर्कालाई शुभकामना दिएका हुन्। अनमोलले छक्का पान्जा 4 लाई शुभकामना दिँदै लेखेका छन्, सानैदेखि मेरो यो मान्यता छ कि नेपाली फिल्मी क्षेत्र भनेको हामी नेपालीको एउटा शान र पहिचान हो। यसलाई संरक्षण गर्ने हामी सबैको दायित्व हो। साथै भोलिदेखि तपाईहरू समक्ष प्रदर्शनमा आइरहेका 2 चलचित्र छड्के 2 र आदरणीय दाइ दिदीहरूको छक्का पान्जा 4 लाई म मेन्डगम र हाम्रो टिम छड्के 2 को तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ र आशीर्वाद नै हाम्रो लागि काम गर्ने प्रेरणा र ऊर्जाको स्रोत हो। जय छड्के, जय छक्का पान्जा, जय नेपाल। दीपक राज लेख्छन्, अब हाम्रो हातमा केही नै छैन, हजुरहरूको हातमा छ। शुक्रबारदेखि छड्के र छक्का पान्जा 4 प्रदर्शन हुँदैछ। धेरैले किन जुधेको भनेर पनि सोधे। यो साँडे होइन जुत्नलाई, यो फुटबल खेल पनि होइन एउटा टिम हार्ने र अर्को जित्ने। यहाँ दुवै टिमले जित्न सक्छ। प्यारो, अनमल, भतिज लगायत सम्पूर्ण छड्के टिमलाई शुभकामना। जय नेपाली चलचित्र। बिन्दवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मी विरुद्ध 5 वर्ष कैद सजाय माग गर्दै अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले शुक्रबार रेग्मी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47(1) बमोजिम सजाय माग गर्दै अभियोग पत्र दर्ता गरेको हो। यो कसुर गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। रेग्मी फागुन 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। सामाजिक सञ्जालमा गालीगलौज गरेको भन्दै संगीतकर्मीले रेग्मी विरुद्ध जाहेरी दिएका थिए। युएईमा भइरहेको आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत जारी श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले पपुवा न्युगिनी पिएनजीबाट जितका लागि 180 रनको लक्ष्य पाएको छ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले 49.2 ओभरमा सबै विकेट गुमाएर 179 रन बनायो। पिएनजीका लागि ओपनर टोनी उराले सर्वाधिक 39 रन बनाए। हिरीले 31 र किप्लिन डोरिगाले 26 रन जोडे। पहिलो विकेटका लागि टोनी उरा र डोरिगाले 10.3 ओभरमा 42 रनको साझेदारी गरेका थिए। तर सन्दीप लामिछानेले डोरिगाको एलबीडब्ल्यू धरापमा पार्दै साझेदारी तोडेर नेपाललाई पहिलो सफलता दिलाए। त्यसपछि पिएनजीले ठूलो साझेदारी गर्न सकेन भने नेपालले नियमित अन्तरालमा विकेट लिइरह्यो। टोनी उरालाई 22औं ओभरमा सोमपाल कामीले आफ्नै बलमा उत्कृष्ट क्याच गर्दै आउट गरे। लगत्तै अर्को ओभरमा कुल मल्लले कप्तान असद भालालाई एलबीडब्ल्यू धरापमा पारे। बाउ र भालाले समान 11 रन जोडे। 91-4 को अवस्थामा रहेको पिएनजीको इङ्ग्लिस हिरी र गौडी टोकाले सम्हाल्ने प्रयास गरेका थिए। यो जोडीले 5औं विकेटका लागि 13 ओभर खेल्दै 32 रनको
साझेदारी गरे। गौडी टोकालाई दिपेन्द्रले बोल्ड गर्दै नेपाललाई 5औं सफलता दिलाए। टोकाले 15 रन जोडे। 42औं ओभरमा करण र दिपेन्द्रले 4 सोपरलाई रन आउट गरे। दिपेन्द्रले 44औं ओभरमा हिरीलाई आउट गरे। सोमपाल कामीले रिले हेकुरेलाई 47औं ओभरमा बोल्ड गरे। करणले 49औं ओभरमा नोर्मन भानुआलाई 54 रनमा बोल्ड गरे। नेपालका लागि दिपेन्द्र सिंह एरी र सोमपाल कामीले 2-2 विकेट लिए। 10 ओभर बलिङ गर्दा दिपेन्द्रले 1 रन राख्दै 30 र सोमपालले 39 रन खर्चिए। सन्दीप लामिछानेले 9.2 ओभरमा 1 रन राख्दै 32 रन खर्चेर 1 विकेट लिए। कुशल मल्लले 10 ओभरमा 1 रन राख्दै 36 रन खर्चेर 1 विकेट लिए। किफायती बलिङ गरेका करण केसीले 8 ओभरमा 2 रन राख्दै 32 रन खर्चिएर 1 विकेट लिए। समान 1 ओभर बलिङ गरेका कप्तान रोहित पौडेल र आरिफ शेखले क्रमशः 1 र 6 रन खर्चिए। रोहित र आरिफले मात्र नेपाली इङ्ग्लिसमा विकेट लिएनन्। पीएनजी का 3 खेलाडी रन आउट भए। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।